म युगान्डा को कम्पाला पुग्दा त्यहाँको विमानस्थलमा युगान्डाका अनरेबल मिनिस्टर अफ स्टेट फर रिलीफ डिजास्टर एन्ड प्रिपेयरनेस एन्ड रेफ्युजिज अफ युगान्डा र नेपालका परराष्ट्र सचिव र अन्य उच्च पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। विमानस्थलमा सांस्कृतिक झाँकी सहितको स्वागत हुँदा त्यो निकै उत्साहपूर्ण माहौल बनेको थियो। कम्पालामा रहँदा म मिति 80 मार्च 5 गते असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी भएँ। उद्घाटन समारोहमा आन्दोलनका निवर्तमान अध्यक्ष अजरबैजान आयोजक राष्ट्रका राष्ट्रपति एवं नवनिर्वाचित अध्यक्ष साथै संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्षले सम्बोधन गर्नुभएको थियो। शिखर सम्मेलनलाई नेपाली प्रतिनिधि मण्डलको नेता तथा नेपालको प्रधानमन्त्रीका हैसियतले मैले सम्बोधन गरेको थिएँ र मेरो सम्बोधनको पूर्ण पाठ यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइट र इमेलबाट प्राप्त गरिसक्नु भएकै छ। यस शिखर सम्मेलनको उच्चस्तरीय संवादको विषय डीपनिङ कोअपरेसन फर सियर्ड ग्लोबल एफिलियन्स राखिएको थियो। यहाँहरूलाई थाहा नै छ, सन् 1955 मा इन्डोनेसियाको बान्डुङमा सम्पन्न एशिया अफ्रिका सम्मेलनबाट पारित 10 सिद्धान्तहरू नै असंलग्न आन्दोलनको सैद्धान्तिक र दार्शनिक आधारशिला हुन्। नेपाल असंलग्न आन्दोलनको संस्थापक राष्ट्रमध्येको एक हो। हामी सन् 1955 मा बाङ्डुङ सम्मेलनमा सहभागी राष्ट्रमध्येकै हौँ। स्थापना कालदेखि नै असंलग्न आन्दोलनका सबै शिखर सम्मेलनमा नेपालले उच्चतम तहमा प्रतिनिधित्व गरी आफ्नो स्वतन्त्र दृष्टिकोण प्रस्तुत गर्दै आएको छ। असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिका आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसैका आधारमा अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिआएका छौँ। मेरो सम्बोधनमा करिब 7 दशक अगाडि दुई महाशक्ति बीचको असहज शीतयुद्धको परिस्थितिमा एशिया र अफ्रिका महादेशका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका आधारभूत मूल्यहरू बाङ्डुङ सम्मेलन मार्फत प्रतिपादन गरेको स्मरण गर्दै यो असंलग्न आन्दोलनले कयौं मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि, औपनिवेशिकताको अन्त्य र सार्वभौमसत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसैगरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौँ। नेपालको सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दछ। असंलग्न आन्दोलनका सिद्धान्तहरू र यसका मूल्य तथा मान्यता हाम्रा लागि महत्त्वपूर्ण हुनका साथै परराष्ट्र नीतिको एक आधारभूत सिद्धान्त रहेको उल्लेख गर्दै यसको परिपालनले शान्ति, मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्गनिर्देशन गरिरहेको कुरा पनि स्पष्ट पारियो। यस आन्दोलनले हामीहरूबीच आपसी सद्भाव, सहयोग र सहकार्य अभिवृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा मान तथा प्रतिष्ठा बढाउन योगदान गरिरहेको पनि हामीले जनायौँ। कोभिड महामारी पश्चात आर्थिक पुनरुत्थानले यथोचित गति लिन सकेको छैन। सन् 2019 मा बाकुमा भएको 18औं सम्मेलन यता कोभिड-19को कारण विश्वले मृत्यु, अभाव तथा वञ्चितीकरण, विस्थापन लगायतका चुनौतीहरूको सामना गर्नु परेको तथा हाल बढिरहेको भूराजनीतिक ध्रुवीकरण तथा लडाईँ र जलवायु परिवर्तनको कारण साना तथा विकासशील राष्ट्रहरू थप मारमा परिरहेको विषयमा पनि हामीले चिन्ता व्यक्त गर्यौँ। हाम्रो सम्मानित र मर्यादित जीवनका लागि आवश्यक दिगो विकासका लक्ष्यहरूको प्राप्ति असम्भव प्राय देखिएको छ। नेपाल आफै अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहे पनि विभिन्न बहुआयामिक चुनौतीहरूको भुमरीमा पनि हामी परिरहेकै छौँ। अति कम विकसित देशहरूलाई विकास साझेदारहरूको बलियो साथ र सहयोगको आवश्यकता रहेको परिप्रेक्ष्यमा असंलग्न आन्दोलनले दिगो विकासका लक्ष्यहरू 2030 पेरिस सम्झौता र अन्य अन्तर्राष्ट्रिय सहमति भएका विकास का लक्ष्य समयमें हासिल करी विश्व का विकासोन्मुख मूलुक को आर्थिक विकास और समृद्धि प्राप्त करना का लागि जोड़ दिनुपर्छ भन्ने विषय में विशेष जोड़ दिए उठाइए। त्यसैगरी विश्व आर्थिक तथा वित्तीय संरचनालाई विकासोन्मुख देशहरूको आर्थिक उन्नतिका लागि आवश्यक आर्थिक स्रोत सुनिश्चितता हुने गरी सुधार गरिनुपर्ने तथा संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय व्यापार संरचना पनि विकासोन्मुख देशहरूको हित अनुकूल हुने गरी सुधार गर्न असंलग्न आन्दोलनले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले आफ्नो सम्बोधनमा जोड़ दियौं। विकसित मुलुकहरूले विकासोन्मुख राष्ट्रहरूलाई प्रदान गर्ने वित्तीय प्रतिबद्धता पूरा गर्नै पर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा सबैको पहुँच र सहभागिता सुनिश्चित गरी यसको फाइदा कम विकसित देशहरूले समेत महसुस गर्न पाउनु पर्दछ। यसर्थ संयुक्त राष्ट्रसंघ पछिको सबभन्दा ठूलो प्रतिनिधिमूलक संस्थाका रूपमा असंलग्न आन्दोलनले स्थायित्व र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले विशेष जोड़ दियौं। यस आन्दोलनको सफलताका लागि आपसी सहकार्य र सहयोगको विकल्प छैन। समृद्धि केही मुलुक तथा वर्गको मात्रै विशेष अधिकार तथा सुविधाको विषय हुन सक्दैन। प्रत्येक व्यक्ति तथा राष्ट्रले समान रूपमा समृद्धि हासिल गर्नका लागि हामी अग्रसर हुनै पर्दछ भन्ने कुरालाई पनि हामीले सम्बोधनमा निकै जोड़ दिएर उठायौं। शांति का दूत गौतम बुद्धले मार्गदर्शन गर्नु भए झैं नेपाल शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमा अटल विश्वास गर्दछ। यसैगरी विविधतामा एकता वसुधैवम कुटुम्बकम हाम्रा दैनिक जीवन पद्धतिका रूपमा रहिआएका छन्। यी मान्यताहरू हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताका रूपमा परापूर्व कालदेखि नै रहिआएका छन्। हिमालय विश्व जनसङ्ख्याको 15% तथा पृथ्वीको 50% जैविक विविधताको घर हो। विश्व का जीवित प्राणीहरूका लागि हिमाल अति महत्त्वपूर्ण छ। पर्वतीय मुलुक नेपाल जलवायु परिवर्तन को चपेट में रहेको छ। त्यसैले हिमाल तथा पर्वतीय परिस्थितिको प्रणाली र त्यहाँ बसोबास गर्ने मानव समुदाय को संरक्षण का लागि नेपालले पैरवी गर्दै आएको विषयलाई यस अवसर में पनि मैले दोहोर्याएर हिमाल को आवाजलाई समर्थन गर्न समेत आह्वान गरे। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनले अन्तिम दस्तावेज फाइनल डकुमेन्ट कम्पाला घोषणापत्र र प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पारित गरेको छ। कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति स्थिरता संयुक्त राष्ट्रसंघको सुदृढीकरण बहुपक्षीयता मल्टिल्याटरलिज्मको प्रवर्धन सार्वभौमिक समानता स्वतन्त्रता अहस्तक्षेप न्यायपूर्ण विश्व व्यवस्था दक्षिण सहयोग आंदोलन का सदस्यहरूबीच आंतरिक एकता र सद्भाव ऐक्यबद्धता दिगो विकास का लक्ष्य हासिल करने जस्ता विषयहरूमा जोड़ दिएको छ। द्वितीय विश्वयुद्ध को समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता स्वाधीनता र आर्थिक विकास को पक्षमा तेस्रो धार का रूपमा विकास भएको असंलग्न आंदोलन को सान्दर्भिकता बारे केही प्रश्न उत्पन्न भए पनि असमानता नवउपनिवेशवाद भूराजनीतिक द्वन्द्व गरीबी जस्ता समस्या युक्त वर्तमान विश्व में असंलग्न आंदोलन को ठूलो भूमिका रहेको कुरामा विमति हुन सक्दैन। विश्व व्यवस्थालाई न्यायपूर्ण समतामूलक बनाउँदै सबै देशलाई स्वतन्त्रता स्वाधीनता र भौगोलिक अखण्डता को प्रत्याभूति गर्दै विश्वका सबै मानव समुदायले समृद्धि प्राप्त गरी गरिमायुक्त जीवनयापन गर्ने कार्य सम्पन्न गर्न असंलग्न आंदोलन को महत्त्व हिजो जति थियो आज त्यतिकै रहेको छ र कतिपय सन्दर्भमा त्यो अझै बढेको छ भन्ने कुरामा सबै सहभागीहरूको मतैक्यता देखिन्थ्यो। शिखर सम्मेलनको समापन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरी विश्व व्यवस्थालाई न्यायोचित समावेशी र समतामूलक बनाउन असंलग्न राष्ट्रहरूको ठूलो योगदान रहेको उल्लेख गर्दै यसको सान्दर्भिकता अहिलेको विश्व परिवेशमा झनै बढेको बताउनु भयो। सो अवसर में युगान्डाका राष्ट्रपतिले हाम्रा साझा समस्या समाधान में एकजुट भएर काम गर्न आह्वान गर्नुभयो। आयोजक मुलुक का राष्ट्रपतिले 19 जनवरी का दिन सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्मान में आयोजना गर्नुभएको स्टेट बैंक्वेट में सहभागी भएर उक्त अवसर में विभिन्न देश का राष्ट्र प्रमुख र सरकार प्रमुखसँग संक्षिप्त कुरा गर्ने अवसर पनि प्राप्त भयो। यसै भ्रमणको अवसरमा कम्पाला पुग्दाकै दिन नेपाली अवैतनिक वाणिज्य दूत को आयोजना में त्यहाँ रहेका गैरावासीय नेपालीहरूसँग छोटो भेटघाट तथा अन्तर्क्रिया को मौका मिल्यो। नेपालीहरूको लागि युगान्डा तथा अफ्रिका महादेश में विद्यमान अवसर तथा चुनौती का बारे में छलफल भयो। संबोधन को क्रम में अवसरहरूको सदुपयोग र समस्या समाधान का लागि सरकारले पहल गर्ने विश्वास दिलाएका छन्। शिखर सम्मेलन को अवसर में मित्र राष्ट्र श्रीलंका का राष्ट्रपति महामहिम रनिल विक्रमसिंहे सँग द्विपक्षीय भेटवार्ता भयो। उक्त भेटघाट का अवसर में द्विपक्षीय संबंध र आपसी हित का विषय में कुरा भयो। हालै पहिलो पटक काठमाडौं में संपन्न भएको परराष्ट्र मंत्री स्तरीय नेपाल श्रीलंका संयुक्त आयोगको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने बारेमा समेत छलफल भयो। सार्कलाई गतिशील बनाउन नेपाल श्रीलंकाले साझा प्रयत्न गर्ने बारे पनि सकारात्मक छलफल भयो। त्यसैगरी उद्घाटन सत्र का समय में आयोजक मुलुक युगान्डा का राष्ट्रपति महामहिम योवरी कागुटा मुसेभिनी सँग संक्षिप्त भेट र छलफल भयो। नेपाल भन्ने बित्तिकै हिमालयको देशबाट आएको भनेर मसँग चासोको साथ कुरा राख्नुभयो। मेरो तर्फबाट असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन भव्यतापूर्वक आयोजना गरेकोमा बधाई दिएँ। सोही अवसरमा भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरसँग पनि भेटघाट तथा कुराकानी भयो। हालै काठमाडौँमा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने लगायत नेपाल भारत सम्बन्धलाई अझ सुदृढ पार्दै लैजाने विषयमा कुराकानी भयो। अन्त्यमा संयुक्त राष्ट्रसङ्घपछि सबभन्दा धेरै मुलुकहरू सदस्य रहेको र लामो समयदेखि दक्षिणका ग्लोबल साउथ मुलुकहरूलाई स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता र एकबद्धताको वैकल्पिक मञ्चको रूपमा रहिआएको असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन सफलतापूर्वक आयोजना गर्नुका साथै कम्पालामा रहँदा न्यानो र हार्दिक आतिथ्य प्रदान गर्ने आयोजक मुलुकका राष्ट्रपति मुसेभिनी तथा विगत 3 वर्षदेखि अध्यक्षको हैसियतमा आन्दोलनलाई नेतृत्व प्रदान गर्ने अजरबैजानलाई हार्दिक धन्यवाद ज्ञापन गरिएको छ। साथै शिखर सम्मेलनको अवधिमा नेपालको सहभागिता र असंलग्न आन्दोलनबारे समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।